Hello everyone, welcome to my channel. आज म तपाईहरुको समक्ष चाहिँ एकदमै इन्फर्मेटिभ र प्रोडक्टिभ भिडियो लिएर आएको छु र मलाई लाग्छ आजको भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेवाला छ किनभने अहिले तपाईहरुले देख्न सक्नुहुन्छ YouTube मा पनि अनि Facebook मा पनि TikTok मा पनि जताततै सोशल साइटमा ओपन AI अथवा Chat GPT को बारेमा जताततै पोस्टहरु देख्न सक्नुहुन्छ कुरा भइरहेको देख्न सक्नुहुन्छ र आज यो Chat GPT भनेको के हो यसलाई चाहिँ हामीले चाहिँ कसरी युज गर्न सकिन्छ र यसमा चाहिँ हामीले कसरी चाहिँ विभिन्न कुराहरु चाहिँ सर्च गर्न सकिन्छ भन्ने कुराको बारेमा तपाईहरुलाई आज यो भिडियोमा मैले चाहिँ बताउन गइरहेको छु र यो भिडियोलाई चाहिँ तपाईहरुले चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईलाई म ब्राउजरतिर जान गइरहेको छु ब्राउजरमा म गए ब्राउजरमा जस्तै मैले गुगलमा गएर Chat GPT भनेर टाइप गरिसकेपछि सबभन्दा फर्स्टमा आउँछ Chat GPT भन्ने तपाईले यो लिंकमा चाहिँ क्लिक गर्नुभयो भने Chat GPT को चाहिँ वेबसाइटमा तपाई चाहिँ पुग्नुहुन्छ र वेबसाइटको चाहिँ यहाँ तलपट्टि देख्नुहुन्छ ट्राई Chat GPT भन्ने छ यसमा क्लिक गर्नुस् अब यहाँ तपाईसँग चाहिँ पहिले अकाउन्ट छ भने तपाईले लगइन गरेर यसलाई चाहिँ चलाउन सक्नुहुन्छ यदि तपाईसँग चाहिँ पहिले लगइन हुँदैन भने तपाईले यसलाई फर्स्ट साइन अप गर्नुपर्ने हुन्छ अनि त्यसपछि बल्ल यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ के गरे भन्दा चाहिँ साइन अपमा चाहिँ क्लिक गरे अब नयाँ इमेल एड्रेस हालेर तपाईले चाहिँ रेजिस्टर पनि गर्न सक्नुहुन्छ तर मैले चाहिँ के गरे भन्दा चाहिँ कन्टिन्यू विथ द गुगल अकाउन्ट मेरो यसमा चाहिँ गुगल अकाउन्ट पहिले नै लगइन छ त्यही भएर अहिले चाहिँ मैले कन्टिन्यू विथ द गुगल अकाउन्ट क्लिक गरे जस्तै मैले फर्स्ट गुगल अकाउन्टमा क्लिक गरिसकेपछि अहिले चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ लगइन भइसकेको छ गुगल अकाउन्टबाट र यो जुन अहिले चाहिँ यो स्क्रिनमा देख्नु भएको चाहिँ यो च्याट ओपन एआई को चाहिँ स्क्रिन हो र यसमा तपाईले तलपट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ कर्सर ब्लिङ गरिरहेको छ यसमा चाहिँ तपाईले चाहिँ एनीथिङ तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ जस्तै मैले ह्यापी न्यू इयर स्टाटस भनेर इन्टर गरे अब तपाईले देख्न सक्नुहुन्छ ह्यापी न्यू इयर को चाहिँ स्टाटसहरु चाहिँ इमिडिएटली यहाँ देखायो नि त जस्तै तपाईले रिजनेट रेस्पोन्सेस गर्नुभयो भने जस्तै मैले नेक्स्ट फेरि अर्को कुरा खोजे जस्तै essay about Nepal यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ नेपालको बारेमा चाहिँ कति फास्ट चाहिँ एसे लेख्दिरहेको छ हामीले चाहिँ गुगलमा गएर चाहिँ सर्च गर्यो भने विभिन्न लिंक्सहरु देखाइरहेको हुन्छ कुनमा जाने कुनमा गएर हेर्ने र कुनलाई चाहिँ लिने भन्ने चाहिँ एकदमै कन्फ्युज भइरहेको हुन्छ भने यसमा चाहिँ के हुन्छ भने इमिडिएटली कन्टेन्टलाई चाहिँ लेखेर चाहिँ तपाईलाई चाहिँ देखाउँछ जस्तै मलाई प्रोग्रामिङ सिक्न मन लाग्यो जस्तै आई वान्ट टु लर्न ए प्रोग्रामिङ भनेर हाल्यो भने अब प्रोग्रामिङ कसरी सिक्न सकिन्छ भन्ने कुराको बारेमा तपाईलाई स्टेप बाइ स्टेप प्रोसेस दिन्छ जस्तै स्क्रिनमा देख्न सक्नुहुन्छ स्टेप बाइ स्टेप यसले चाहिँ गाइड गरिरहेको छ फर्स्ट चुज ए प्रोग्रामिङ ल्याङ्ग्वेज अरे अनि त्यसपछि सेटअप एन्ड डेभलपमेन्ट इन्भाइरोमेन्ट अरे लर्न द बेसिक्स प्र्याक्टिस यस्तो कुरा जस्तै मैले युट्युब च्यानल टु लर्न द ग्राफिक्स डिजाइन भनेर हाने भने अब मलाई ग्राफिक्स डिजाइन चाहिँ सिक्न मन लाग्यो अब कस्तो च्यानलहरु चाहिँ युट्युबमा चाहिँ हेर्यो भने मैले सिक्न सक्छु त भन्ने कुराको बारेमा मैले चाहिँ इन्फर्मेसनहरु दिएको छ कति फास्ट छ हेर्नुमा
त्यस्तै गरेर मलाई फेरि अर्को चाहिँ जस्तै विशेष अन ह्याप्पी दसैँ भनेर दसैँ भनेको के हो हैन यसको बारेमा पनि दिएको छ र यसको चाहिँ टनमा चाहिँ विशेषहरु चाहिँ यहाँ चाहिँ दिएको छ। जस्तै अब हामीले चाहिँ कुनै सोशल मिडियाहरुमा चाहिँ दसैँको कुनै विशेषहरु चाहिँ राख्नु पर्यो कसैलाई गर्नु पर्यो भने तपाईले यहाँबाट चाहिँ पिकअप गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै तरिकाले चाहिँ जस्तै मलाई चाहिँ सन्चो भएन र चाहिँ क्लास टिचरलाई चाहिँ एप्लिकेसन लेख्नु पर्यो भने चाहिँ राइट एन एप्लिकेसन टु क्लास टिचर अन सिक लिभ एप्लिकेसन लेखिदिरहेको छ हैन कति सजिलो भयो त तपाई आफै सोच्न सक्नुहुन्छ। नेक्स्ट मलाई चाहिँ I am making presentation on digital marketing. Can you tell me some important points? मैले डिजिटल मार्केटिङको बारेमा प्रेजेन्टेसन गर्न खोजिरहेको छु र मलाई चाहिँ के कुराहरुलाई चाहिँ बेटर हुन्छ गुड हुन्छ भन्ने कुरा थाहा छैन। मैले यहाँ सर्च गरे यसले चाहिँ यो कुराहरु चाहिँ इन्क्लुड गरे भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ दिइरहेको छ। कन्टेन्ट क्रिएसनको लागि पनि एकदमै युजफुल छ। resume sample for job resume कसरी लेख्ने स्याम्पल चाहिँ हामी दिइरहेको छ हैन माथि नेम एड्रेस फोन नम्बर इमेल यो स्याम्पललाई हेरेर तपाईले चाहिँ आफ्नो रिज्युमे चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कभर लेटर चाहिन्छ जस्तै राइट अ कभर लेटर फर अ जब एप्लिकेसन यसले कभर लेटर पनि लेखिदिएको छ। तपाईले स्याम्पललाई चाहिँ लिएर आफ्नो कभर लेटर पनि बनाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले चाहिँ यो Chat GPT अथवा ओपन AI को युज गरेर धेरै कुराहरु चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। किनभने हामी गुगलमा बेसिकली चाहिँ थुप्रै कुराहरु सर्च गर्छौं हैन चाहिँ थुप्रै साइटहरु चाहिँ दिइरा हुन्छ। अब थुप्रै साइट भित्र थुप्रै कन्टेन्टहरु हुन्छ र हामीलाई चाहिँ कसरी कुन कन्टेन्ट चाहिँ चुज गर्ने सर्च गर्न पनि एकदमै टाइम त लागिरहेको हुन्छ। तर पनि यो ओपन AI बाट चाहिँ के गर्न चाहिँ सकिन्छ भने तपाईले इमिडिएटली के क्वेरीहरु चाहिँ राख्नु भयो भने इमिडिएटली आन्सर गरेर चाहिँ दिन्छ। त्यसले गर्दा तपाईको टाइमहरु पनि सेभ हुने हैन एकदमै प्रोडक्टिभ र बेनिफिशियल हुने होला छ तपाईको लाइफमा। किनभने तपाईले च्याट जस्तै मैले एउटा नेक्स्ट युट्युब जस्तै हाउ टु अर्न मनी फ्रम युट्युब च्यानल भनेर हाने अब युट्युब च्यानलबाट कसरी पैसा कमाउन सकिन्छ यसले चाहिँ प्रोसेसहरु दिएको छ। यस्तो गरे भने यति धेरै स्टेपहरु दिएको तपाईले चाहिँ यो स्टेपमा हेरेर चाहिँ युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ के आइडियाहरु त तपाईले पाउन सक्नुहुन्छ। जस्तै मैले युट्युब भिडियो टाइटल फर हाउ टु अर्न मनी फ्रम युट्युब जस्तै मैले भिडियो बनाएँ र त्यसमा चाहिँ कस्तो भिडियो बनाएँ भन्दा कसरी युट्युब च्यानलबाट पैसा कमाउन सकिन्छ त्यो भिडियोको टाइटल मलाई के राख्दा बेटर होला भने तपाई कन्फ्युजन हुनुहुन्छ भने जस्तै युट्युब भिडियो टाइटल फर हाउ टु अर्न मनी फ्रम द युट्युब यसरी चाहिँ तपाईले सर्च गर्नुभयो भने यसले केही न केही आइडियाजहरु तपाईलाई दिन्छ। जस्तै
5 ways to monetize your YouTube channel, how to make money on YouTube, beginners guide. तपाईले चाहिँ यो कन्टेन्ट यो आइडियाजहरुलाई चाहिँ आफ्नो टाइटलमा चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ ओपन एआई को प्रयोग गरेर धेरै कुराहरुमा चाहिँ एडभान्टेज लिन सक्छौं। र आजको भिडियो तपाईलाई कस्तो लाग्छ? र यदि यो ओपन एआई अथवा चाहिँ च्याट जीपीटी को बारेमा कुनै पनि साथीलाई चाहिँ थाहा छैन भने पनि पक्कै पनि तपाईहरुले चाहिँ यो भिडियो अरु साथीहरुलाई शेयर गर्नुहुनेछ